नमस्कार। कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनसवालमा विशेष गरेर हामी जनतासँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्दै आएका छौँ। विगत केही समयदेखि हामी कोरोना विशेषमा उपस्थित भएका छौँ। नेपालमा कोरोनाको लकडाउन लगभग 4 महिना पश्चात लकडाउन खुलिसकेको छ। कोरोनाको अन्त्य भने पक्कै पनि भएको छैन। सवारी साधन, सार्वजनिक साधनहरू र निर्वाध रूपमा चल्न पाउने भन्ने व्यवस्था भएको छ। आजदेखि सार्वजनिक रूपमा साधनहरू मजाले चलिरहेको अवस्था छ। हामीले विभिन्न सङ्घ संस्थामा पुगेर के कस्तो अवस्था छ र कोभिड-19ले कस्तो असर पारेको छ, विभिन्न समुदायमा धेरै सङ्घ संस्थाहरू हुन्छ र त्यस बखतमा समुदायको लागि सङ्घ संस्थाहरूले कस्तो कदमहरू उठाइरहेको छ र कसरी आउने दिनमा आफ्नो सङ्घ संस्थाको लागि अगाडि बढ्नको लागि के कस्ता किसिमका पहलहरू गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज भने विशेष गरेर गुरुङ समुदायमा हामी छलफल अनि बहस गर्नेछौँ। आजको यस बहसमा, यस छलफलमा हामीले निम्ताएका छौँ। आजको मेरो अतिथिहरू हुनुहुन्छ रेशम गुरुङ अध्यक्ष, तमु हिला छोजदी गुरुङ राष्ट्रिय परिषद र यसै गरी पूर्व अध्यक्ष कमला गुरुङ, गुरुङ तमु पर्यटन व्यवसायी सङ्घबाट, यसै गरी उपाध्यक्ष तमुस्यो हिला छोजदी शोभा गुरुङज्यू हुनुहुन्छ, यसै गरी अध्यक्ष आदिवासी जनजाति युवा महासङ्घबाट जीएस गुरुङ। सबैजनालाई कार्यक्रममा एकमुष्ट स्वागत गर्दै सबैभन्दा पहिले म जिज्ञासा राख्न चाहन्छु अध्यक्ष आदिवासी जनजाति महासङ्घबाट जीएस गुरुङ हामीसँग हुनुहुन्छ। उहाँलाई मैले जिज्ञासा राख्न चाहे, हामीलाई विश्वव्यापी रूपमा नै कोरोना भाइरसले आक्रमण गरेको अवस्थामा हामी पनि अछुतो रहेन। लगभग अब लकडाउन सकिसकेको अवस्था छ। निर्वाध रूपमा हामी हिँड्न पाइरहेको छ। समीक्षात्मक रूपले हेर्नु पर्दाखेरि गुरुङ समुदायलाई कस्तो किसिमको असर पारेको छ कोभिड-19ले, अब हामीले के गर्न सकिन्छ होला? म युवा अध्यक्ष जीएस गुरुङलाई यो जिज्ञासा राख्न चाहे। धन्यवाद रोजिनाजी। अब स्पेसिफिक गुरुङलाई मात्रै प्रभाव भन्दा पनि वर्ल्डलाई नै हालकाल पारेको यो कोरोना भाइरस अथवा कोभिड-19 जुन छ, यसले चाहिँ गुरुङलाई अछुतो राख्छ भन्ने कुरा चाहिँ होइन। किन यसले चाहिँ हुन त हामी एक हिसाबले लकडाउनको अवधिमा घरमै बस्यौँ, घरमै बसेर आफ्ना गतिविधिहरू घरबाटै सञ्चालन गऱ्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रा कतिपय आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, सामाजिक कार्य, यस्ता कामहरू चाहिँ अप्ठ्यारोमा परे। गुरुङ समुदाय पनि त्यो खालको अप्ठ्यारोमा पर्यो। म आफैले भन्दा आदिवासी जनजाति युवा महासङ्घको प्रतिनिधि भएको हुनाले आदिवासी जनजाति युवाहरूलाई पनि त्यसको असर चाहिँ पार्यो। अनि त्यो विषयमा यसरी सर हेर्दाखेरि एक खालले चैतको 10 गतेदेखि 2076 चैतको 10 गतेदेखि हामी सबै हाम्रै कुरा गर्ने हुँदा हाम्रो महाधिवेशन हामी स्थगित गरेर बस्नुपर्ने अवस्थामा आयौँ। त्यसले गर्दा हाम्रो ठुलो चाहिँ एउटा सङ्गठनको कार्यक्रमलाई नै बन्द गरेर बस्नुपर्ने अवस्था रह्यो। आर्थिक उपार्जनको पाटोमा सबै समुदाय आदिवासी लगायत तमु युवाहरू पनि त्यसबाट प्रभावित चाहिँ भए। उनीहरूले सञ्चालन गरेका जति पनि चाहिँ आर्थिक गतिविधि थियो ती सबै ठप्प अवस्थामा रहे। अनि अर्को चाहिँ यसले गर्दाखेरि यो आर्थिक गतिविधि चाहिँ ठप्प हुँदाखेरि उनीहरूको इकोनोमिक एक्टिभिटिज थियो त्यो चाहिँ एकदमै शून्य अवस्थामा रह्यो। म आफैले चाहिँ यहाँ बुटोलमा रहँदा, काठमाडौँ रहँदा, बुटोल 3 महिना रह्यो लकडाउनको अवधिमा, काठमाडौँ करिब 25-26 दिन रहे। यो अवधिमा चाहिँ आफूले चाहिँ आफ्नो तहबाट त्यस्ता मान्छेहरूलाई केही प्रयत्नहरू पनि गरियो होइन। यो बिचमा केही मान्छेहरूलाई अब अलिकति सपोर्ट गर्ने काम, कहीँ ठाउँ फिजिकल्ली सपोर्ट गर्ने काम, कहीँ ठाउँ हातबाट सपोर्ट गर्ने काम, यस्ता कामहरू चाहिँ रहे। तर ठ्याक्कै ग्रामीण इलाकालाई हेर्दा अलिक कम प्रभाव पर्यो भने सहरी इलाकामा बस्ने गुरुङहरू जो छ उहाँ चाहिँ अलिक बढी प्रभावित भएको देखिन्छ। यही चाहिँ मैले हेर्दाखेरि यति देख्छु अहिलेको सन्दर्भमा। अब म शोभा गुरुङज्यूसँग जोडिन चाहन्छु। तपाईँ तमुस्यो विशेष गरी महिला गुरुङ समुदायमा रहेर काम गरिरहनु भएको छ। यहाँको विश्लेषण कस्तो रह्यो? कोरोनाले एउटा नयाँ पाठ सिकाइसकेको छ र आगामी दिनमा हामीले कस्तो कदम चाल्नुपर्ने रहेछ, कस्तो किसिमको चाहिँ तपाईँले महसुस गर्नुभयो? तपाईँको विचार पनि राखिदिनुहोस् न। हजुर, धन्यवाद रोजिना बहिनी। वास्तवमा भन्नुपर्दा अब कोभिड-19 भनेको यो जुन किसिमको महामारी विश्वव्यापी रूपमा फैलिएको छ त्यसले निश्चित रूपमा अब विश्वका सम्पूर्ण मानिसहरूलाई चाहिँ यसले प्रभाव पारेको अवश्य पनि हो। र हामीले चाहिँ अब नेपालमा चाहिँ पहिलोचोटि चाहिँ यत्रो ठुलो, अब हाम्रो जेनेरेसनमा भनौँ होइन, पहिलोचोटि हामीले यस्तो खालको चाहिँ महामारीको चाहिँ पनि अवस्था हामीले हुने अवस्था आयो। अब
यो बेलामा चाहिँ वास्तवमा भन्दाखेरि सबैजना जनताहरू, नेपाली जनताहरू सबैजना र देशमा पनि हामी तमुहरू, तमुसियोहरू सबैजना जो चाहिँ हामी देशभरि छरिएर रहेका छौँ, विभिन्न जिल्लाहरूमा रहेका छौँ, सम्पूर्ण तमुहरू चाहिँ पहिलो त अब कोभिड-19 भनेको त एकदमै ठुलो महारोग हो। यसले चाहिँ धेरै ठुलो चाहिँ यस भयावह स्थिति सिर्जना गर्छ र यसले चाहिँ अब के हुने हो नेपाल जस्तो यस्तो गरिब राष्ट्रमा चाहिँ जहाँ चाहिँ हाम्रो न औषधिहरूको लागि त्यति पर्याप्त हस्पिटलहरू छ, त्यस्तो ठाउँमा चाहिँ अब यो रोग लागेपछि तमुसियोहरू लगायत सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब धेरै ठुलो असर पार्ला भन्ने त्यो हिसाबले सुरुवातको दिनहरूमा चाहिँ यो सरकारले घोषणा गरेको लकडाउनलाई चाहिँ धेरै सबैजना तमुसियोहरूले चाहिँ घर घरमै बसेर चाहिँ यो नियमको पालना गरेको पनि हामीले बुझ्यौँ। यो कसरी बुझ्यौँ भने अब हाम्रो सुरुको दिनमा त हामीले त्यति सम्पर्क गर्न सकेनौँ, फिजिकल्ली गर्न नसके पनि हाम्रो यो विभिन्न इन्टरनेटको सुविधाहरू मार्फत, मेसेन्जरको कुराहरू, फोनहरू मार्फत चाहिँ उहाँहरूसँग हाम्रो जिल्लाका पदाधिकारीहरू, प्रदेशका पदाधिकारीहरू हुन्थ्यो, उहाँहरूसँग चाहिँ हाम्रो कम्युनिकेसनहरू भइरहन्थ्यो र त्यो अनुसार चाहिँ उहाँहरू चाहिँ सबैभन्दा पहिलो प्राथमिकता नै सुरक्षित भएर रहनु हो र त्यो हिसाबले उहाँहरू घरमै बसेर सुरक्षित रहेको। सुरुको दिनमा त अझै के पनि पाइयो भने अब केही समयलाई मान्छेको हरेक मानिसको चाहिँ एउटा व्यस्त जीवन हुन्छ होइन, त्यो व्यस्त जीवनमा सधैँ भागदौडको जीवनमा चाहिँ उहाँहरूले केही समय चाहिँ आराम पनि पाएको महसुस भयो होइन। घरमै बसेर मिठो बनाएर खाने, अब आराम गर्ने, त्यो हिसाबले चाहिँ केही समय चाहिँ त्यसरी व्यतीत गरेको पनि पाइयो। तर पछि बिस्तारै चाहिँ यो समय चाहिँ घर्किँदै जाँदाखेरि मानिसलाई बसिरहँदाखेरि पनि अब गाह्रो होइन। अनि त्यसपछि फेरि उहाँको बच्चा बच्चीहरूको शिक्षाको कुराहरू आयो, अब पढाइहरू अवरोधित भएको कुराहरू, अनि त्यसपछि यहाँ एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा आर्थिक गतिविधिहरूको कुराहरू होइन, सबै कुराहरू ठप्प हुन जाँदाखेरि चाहिँ निश्चित एकदमै त्यो चाहिँ अब गाह्रो चाहिँ सबैले भोग्नु परेकै हो। तर त्यो स्थितिको पनि सामना गरेर आजसम्म चाहिँ महिलाहरू आउनुभएको छ र हामीले चाहिँ तमुसियोला छोजदीले चाहिँ अब यो जुम श्रृङ्खला त धेरै नयाँ प्रविधि हो हाम्रो लागि, लकडाउन पछि नै सुरुवात भएको हुनाले यो जुम श्रृङ्खला मार्फत नै हामीले पनि एकै ठाउँमा बसेर पनि कुराहरू हाम्रो आपसी छलफल गर्ने अवसर पनि पाएका छौँ होइन। अब यसरी नै बितिरहेका छ। यो कोरोनाले कोभिड-19ले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ उठ्नै नसक्ने किसिमको प्रभाव परेको छ, असर परेको छ भन्ने कुराहरू आइरहेको छ। तपाईँले विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ, विभिन्न क्षेत्रमा रहेर तपाईँले हरेक व्यक्तिहरूसँग उठबस गरिरहनु हुँदाखेरि तपाईँको पनि अनुभव सुनाइदिनुहोस्। यो कोभिड-19को समयमा 4 महिनाको अवधि अझ पनि नियन्त्रण भइसकेको छैन, यो औपचारिकता रूपमा सरकारले चाहिँ लकडाउन खुलेको अवस्था छ, भोलि यसले भयावह रूप लिन सकिँदैन भन्ने अवस्था पनि छैन। तपाईँको पनि अनुभव बताइदिनुहोस् न हामीलाई। हजुर, थ्याङ्क यू रोजिना बहिनी। हजुर, आज यो जुम मिटिङमा यसरी हामी सबैलाई चाहिँ एकै ठाउँमा राखेर हाम्रो केही कुराहरू राख्न दिने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद, इन्डिजिनियस टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो कोभिड-19ले ल्याएको यो जस्तो हाम्रो जिएसजीले भन्नुभयो जस्तै यो हाम्रो गुरुङ समुदायमा अथवा नेपालमा मात्र नभएर यो संसारैभरि आएको यो परिस्थितिमा चाहिँ हामीले कसरी चाहिँ यसलाई ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ हामी बढी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ। जस्तो कि पर्यटन क्षेत्रमा भन्नुहुन्छ भने अब पर्यटन क्षेत्र त एकदमै ध्वस्त भएको सबैले महसुस गरेको छ पर्यटन व्यवसायहरूले। किनभनेदेखि अब यो यस्तो अवस्थामा कुनै पनि पर्यटकहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यात्रा गर्न सम्भव भएन। त्यस कारणले होटल व्यवसायदेखि लिएर राफ्टिङदेखि लिएर तपाईँको रेस्टुरेन्ट व्यवसायहरूदेखि लिएर ट्राभल ट्रेकिङका सबै व्यवसायलाई चाहिँ यसले असर पार्ने भएको हुनाले तपाईँको यो पर्यटन क्षेत्रमा विभिन्न तपाईँको चाहिँ व्यवसायहरू छ नि त, त्यसमा हरेक व्यवसायलाई चाहिँ असर पार्ने भएको कारणले गर्दा चाहिँ पर्यटन व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ निकै निराश भएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब यो तपाईँको चाहिँ फ्लाइटको कुराहरू छ, हवाई यात्राको कुराहरू, यसमा पनि विभिन्न समस्याहरू छ। तपाईँको चाहिँ यो चार्टर फ्लाइटहरू भइरहेको छ, चार्टर फ्लाइट भएको पनि समयमा भइरहेको छैन, विभिन्न कारणहरू छ। देश विदेशका चाहिँ त्यो कूटनीतिक क्षेत्रबाट चाहिँ सबै तपाईँको त्यो अथोरिटी लिएर गर्नुपर्ने कुराहरू भएको हुनाले चार्टर फ्लाइटमा पनि धेरै समस्या छ।
धेरै समस्याको बावजुद पनि हाम्रो यो 4 महिनाको लकडाउनको अवस्थामा लगभग 1000 भन्दा बढी चाहिँ चार्टर फ्लाइटहरू उडान भइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस अवस्थामा चाहिँ मेन पर्यटन क्षेत्रमा भन्नुपर्दा चाहिँ मेनली चाहिँ तपाईँको यो जुन हामीलाई हेल्प गर्ने साथीभाइहरू हुनुहुन्छ जस्तो गाइड पोर्टरहरूलाई चाहिँ एकदमै समस्या छ। उहाँहरूको त जस्तो तपाईँको दिनको काम गरेर दिनमा रोजगारी गरेर चाहिँ त्यो पैसा लगाएर चाहिँ उहाँले आफ्नो घर बाल बच्चालाई सबैलाई पाल्नु पर्ने अवस्थाको व्यक्तिहरूलाई चाहिँ धेरै नै असर परेको चाहिँ यहाँहरूलाई म भन्न चाहन्छु। हजुर अध्यक्ष, अब रेशम गुरुङज्यूसँग जोडिन चाहन्छु। तपाईँ एउटा गुरुङ समुदायको छाता सङ्गठनको मेरुदण्डको रूपमा हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तपाईँले गुरुङ समुदायसँग, गुरुङको गाउँमा बस्तीमा गुरुङको हरेक व्यक्तिसँग उठबस गरिरहनु भएको छ। तपाईँले समीक्षात्मक रूपमा हेर्दाखेरि गुरुङ समुदायमा चाहिँ कस्तो किसिमको असर परेको छ जस्तो लाग्छ? धन्यवाद बहिनी। सबभन्दा पहिले म इन्डिजिनियस टेलिभिजनलाई समयका लागि धन्यवाद दिन चाहन्छु। सँगै यो कोरोनाको कारणले संसारभरि जति मान्छेहरूले ज्यान गुमाएका छन् र नेपालमा बाढी पहिरोको कारणले जति मान्छेहरूले ज्यान गुमाएका छन् उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मेरो संस्था तमु युल छोजती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट सँगै कोरोनाले संक्रमित हुनुभएका र बाढी पहिरोले घाइते हुनुभएकाहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जहाँसम्म कोरोनाको कारणले प्रभावित भएको समुदाय मध्येमा चाहिँ गुरुङको कुरा छ, अब यो संसारभरि नै यसको ठुलो प्रभाव छँदैछ होइन। यो त एक हिसाबले भन्ने हो भने मानव जातिको अस्तित्वमाथि नै कोरोनाले प्रश्न चिन्हहरू खडा गरिदिएको छ होइन। त्यसैले त्यसको प्रभाव नहुने त कुरै भएन। अहिले मैले देख्दाखेरि गुरुङमा के देख्छौँ भन्नु होला भने खास गरिकन बेलायतमा जो हाम्रो गुरुङ समुदायको चाहिँ प्रौढहरू अलिकति उमेर गएका मान्छेहरू बेलायतमा भएका मान्छेहरू धेरैलाई हामीले गुमाउनु पनि पर्यौँ होइन। अनि त्यस पछाडि चाहिँ संसारको अरू मुलुकहरूमा पनि चाहिँ त्यो खालको घटनाहरू घटेको छ र नेपालको सन्दर्भमा त त्यति धेरै 42 जना आजको रेकर्डमा चाहिँ नेपालमा कोरोनाको कारणले मृत्यु भएका 42 जना मध्ये चाहिँ कास्कीमा एकजना चाहिँ स्याङ्जाको मान्छे देखियो, तर अरू तथ्य चाहिँ त यो नै हो भन्ने त हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। र पनि हाम्रोमा चाहिँ ठुलो मात्रामा यसको प्रभाव छ। यसरी हेर्ने हो भने चाहिँ हामीले सङ्गठनले चाहिँ पहिलेदेखि नै तय गरेको जस्तै चैतको 18 गतेलाई तमु एकता दिवसको रूपमा हामीले मनाउँथ्यौँ सधैँ, त्यो हामीले मनाउन सकेनौँ कोरोनाको कारणले गर्दाखेरि। आजको दिनसम्म पनि जुममा बाहेक चैतदेखि सचिवालय पदाधिकारी र कार्य समितिको बैठक चाहिँ हामीले बस्न सकेका छैनौँ होइन। अनि हाम्रो अफिसमा चाहिँ हामीले लाइब्रेरी र सङ्ग्रहालय निर्माण चाहिँ गर्दै थियौँ, त्यो पनि हामीले सक्न सकेका छैन। करिब करिब 9-10 वटा जति जिल्लाको चाहिँ अधिवेशनहरू जिल्ला अधिवेशनहरू हुँदै थियो, किनभने आउँदो वर्ष चाहिँ हाम्रो तपाईँको चाहिँ महाधिवेशन हुने चाहिँ वर्ष भएको हुनाले चाहिँ जिल्लाको अधिवेशनहरू गर्दै थियौँ। त्यो अधिवेशनहरू पनि हामीले सम्पन्न गर्न सकेनौँ, जिल्लाको अधिवेशनहरू पनि स्थगित गर्नु पर्यो। यसरी हेर्दा चाहिँ समग्रमा तमु युल छोजती गुरुङ राष्ट्रिय परिषदलाई चाहिँ र गुरुङ समुदायलाई चाहिँ कोरोनाको कारणले धेरै नै प्रभाव चाहिँ पारेको छ र त्यसको निम्ति चाहिँ अब यो के हुँदो रहेछ भन्नु होला भने यो सँगै चाहिँ गर्दै जानु पर्दो रहेछ। हामीले नेपाल तमु विद्यार्थी छोजदी र तमुसे युल छोजदी दुईटा हाम्रो भातृ भगिनी संस्थाहरूले चाहिँ यो कोरोनाबाट कसरी बस्ने भनेर चाहिँ हाम्रै भाषामा चाहिँ जनचेतनाको दुईटा पोस्टरहरू सामाजिक सञ्जालहरू मार्फत चाहिँ फैल्याउने कामहरू चाहिँ उहाँहरूले गर्नुभयो हाम्रो विद्यार्थी र महिलाहरूले। त्यस्तै गरी चाहिँ कयौँ जिल्लाहरूले स्याङ्जाले, कास्कीले, रूपन्देहीले अनि त्यस पछाडि चाहिँ तपाईँको सुनसरीले धेरै जिल्लाहरूले चाहिँ तत्त क्षेत्रमा खास गरिकन श्रमिक गुरुङहरू हुन्छ नि, जो चाहिँ बिहान काम गरे दिनभरि काम गरेर बेलुका खानुपर्ने जो मान्छेहरू छन् उनीहरूको निम्ति चाहिँ राहतको कार्यक्रमहरू चाहिँ उहाँहरूले सञ्चालन गर्नुभयो। त्यस्तै गरी बेलायतबाट तमुदी युकेले चाहिँ पोखरामा चाहिँ धेरै यो राहत सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। समग्रमा गुरुङ समुदायलाई चाहिँ कोरोनाले चाहिँ धेरै नै ठुलो प्रभाव पारेको छ।
तपाईँ एउटा आदिवासी जनजाति युवा महासङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा गुरुङ समुदायको मात्र नभएर समग्र आदिवासी समुदायको नै अध्यक्ष हुनुहुन्छ युवाहरूको। विशेष गरी यो कोरोनाको टाइममा समयमा चाहिँ धेरैजना व्यक्तिहरूको अब जागिर खोसिएको छ, विदेशमा पनि अलपत्र परिएको छ, कतिजनालाई उद्धार गरिसकेको अवस्था पनि छ र सँगसँगै बेतलबी राख्ने विभिन्न बहानाबाजी बनाएर पनि जागिरबाट निकालेको अवस्था छ। यस बखतमा चाहिँ यो आदिवासी जनजाति युवा महासङ्घले र गुरुङ समुदायको युवाहरूको लागि चाहिँ यो जागिरबाट खोसिएका अप्ठ्यारामा परेकाहरूको लागि केही सोच्नु भएको छ, केही पहल गर्नुभएको छ यो अवधिमा? यो खास गरिकन यो ज्यालादारी गरेर अथवा अरूको नोकरी गरेर चाहिँ जीविकोपार्जन गर्ने चाहिँ आदिवासी जनजाति हो, नेपालमा होस् या चाहिँ बाहिर। यहाँ कस्तो राज्यको चाहिँ तहमा पुगेको, राज्यको ढुकुटीबाट, राज्यको राजस्वबाट चाहिँ तलब खानेहरू हाम्रो समुदाय कम छ। आदिवासी जनजाति समुदाय नै कम छ। त्यो हिसाबले युवा त झनै कम छ। त्यस कारण अगाडि यो हाम्रो देशभन्दा बाहिर खास गरी मिडल इस्टमा पनि बढी आफ्नो श्रम बेच्नेहरू आदिवासी जनजातिहरू छ। हाम्रो युवा महासङ्घको आदिवासी जनजाति युवा महासङ्घ युएई शाखा छ, त्यहाँबाटै मैले रिपोर्ट लिइरहेको छु। त्यहाँ हामीले त्यहाँ फर्स्टचोटि हाम्रो राहत पनि त्यहाँ पाएको थियौँ। हामीले हाम्रो युवा महासङ्घले त्यहाँ वितरण गरेपछि बल्ल त्यहाँको एनआरएनहरूले चाहिँ बल्ल राहत वितरण गर्न थालेको थियो युएईमा, खास गरी दुबईमा। त्यहाँ चाहिँ हेर्दाखेरि थुप्रै मान्छेहरूको जागिर चाहिँ खोसिएको छ। अब केही मान्छेहरू फर्किँदैछन्, केही मान्छे फर्कि पनि सकेका छन्। यो विदेशको सन्दर्भमा त्यो छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने जस्तो रोजिनाजीले उठाउनु भयो, बेतलबी राख्ने, बेतलबी राखेर चाहिँ जागिर नदिने भन्ने कुरा छ। यो हामी जागिरको एक्सपेक्टबाट त हेर्दाखेरि त त्यो ठिकै देखिन्छ। तर अहिले भर्खर कमला दिदीले भने जस्तै पर्यटन व्यवसाय जसले जागिर दिएर राख्थ्यो, पर्यटन व्यवसायहरू जस्तै थुप्रै व्यवसायहरू चाहिँ धराशयी छन्, जसलाई कसरी सर्भाइभ गराउने भन्ने कुरा पनि अर्को चाहिँ फेरि समस्या पनि देखिरहेको छ। हामी त जागिर खुवाउने मान्छेलाई नि सर्भाइभ गराउनु बचाउनु छ र जागिर दिने मान्छेहरू इम्प्लोयरहरूलाई पनि बचाउनु पर्ने छ। यसमा चाहिँ हामीहरू मात्रै पहलले चाहिँ सम्भवतः त्यो चाहिँ हामी त्यो एउटा चाहिँ मिटिगेट चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई। त्यसको लागि राज्यकै तहबाट चाहिँ त्यस्ता खालका राहतका प्याकेजहरू जागिर छडाउने मान्छेहरूलाई, छोडिएका मान्छेहरूलाई त्यो राज्यले चाहिँ गर्नुपर्ने। जसले जागिर दिइराखेका छ व्यवसायहरू हुन्, सानोतिनो भने चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरिरहेको थिए, ती इम्प्लोइमेन्टहरूको चाहिँ कसरी यो चाहिँ कोरोनाको चाहिँ सङ्क्रमणको अवस्थामा चाहिँ सस्टेन गर्ने र केही समय पछाडि फेरि उही अवस्थामा ल्याउने भन्ने कुरा चाहिँ राज्यले हेर्नुपर्छ। तर अहिले राज्यको चाहिँ चरित्र हेऱ्यो भने राज्यको चाहिँ जुन तहमा बसेका छन् ती मान्छेहरू चाहिँ आफ्नै चाहिँ दुनो भर्ने, आफ्नै झोली भर्ने प्रयत्न चाहिँ गरेको देखिन्छ। त्यसकारण यो हाम्रो तहबाट गर्ने कुरा जस्तो हामीले म आफै बुटुल बस्दाखेरि केही त्यस्ता आदिवासी जनजातिहरू जो बिरामी भएर बुटुल आउनु भएको थियो उहाँहरूलाई हस्पिटलमा चाहिँ भर्ना गरिदिने, तिनीहरूलाई पठाउने कामहरू पनि गऱ्यौँ। केही रोजगार गुमेका मान्छेहरूलाई राहत उठाएर हामीले केही राहतहरू चाहिँ यतिसम्म बाँच्ने काम त गर्न पर्यो, मरण दिनु भएन भने चाहिँ यहाँ मेरो आफ्नो पहलबाट यहाँ पनि गरियो। काठमाडौँ पुग्दाखेरि हाम्रै आदिवासी जनजाति युवा महासङ्घको वरिष्ठ उपाध्यक्ष जुनुपुनले सञ्चालन गरेको त्यहाँ चाहिँ एउटा अनाथालय थियो, त्यो अनाथालय म आफै अस्ति चाहिँ त्यहाँ पुगेर चाहिँ केही राहतहरू वितरण गरेँ। यस्ता समस्याहरू छन्। यसलाई चाहिँ हाम्रो तहबाट पहल गर्ने कुरा हामी युवाको तहबाट के गर्न सकिन्छ भने हामीले वैकल्पिक चाहिँ उपायहरू खोज्नुपर्छ भनेर धेरैचोटि खास गरेर हाम्रो एसिया इन्डिजिनस पिपुल्स प्याक्ट अन्तर्गतको एउटा चाहिँ युथ प्लेटफर्म छ। युथ प्लेटफर्मसँग पनि हामीले त्यो चाहिँ गरिरहेछौँ। त्यहाँबाट चाहिँ केही फन्डहरू चाहिँ लिन सकियो भने यहाँको आदिवासी जनजातिहरू क्यापेसिटी बिल्डिङदेखि लिएर केही इम्प्लिमेन्ट जेनेरेट गर्ने कुराहरूमा सिरियस अफ चाहिँ जुम मिटिङहरू हामी चाहिँ बस्यौँ। हामी 3-4वटा मिटिङमा चाहिँ हामी यो एआइपिपीको चाहिँ युथ प्लेटफर्मसँग बसेर पनि केही चाहिँ गर्नुपर्छ है नेपाली युथहरूको लागि, नेपाली इन्डिजिनियस युथहरूको लागि भन्ने त्यो प्रयत्न भइरहेको छ। तर तुरुन्तै यसमा हाम्रो फिजिकल्ली समस्या भएको कारणले त्यहाँ पुग्ने दौड्ने चाहिँ अभाव छ। जुमकै कारणले कुरा मात्रै हुँदो रहेछ, व्यवहारमा निकै गाह्रो हुँदो रहेछ। अब यसलाई व्यवहारमा लिनलाई सम्भवतः अब यो कोरोनासँग लड्दै अगाडि बढ्नुपर्छ होला। राज्यले पनि यो विषयतिर ध्यान दिनुपर्छ। हाम्रो तहबाट गरिने पहल हामीले चाहिँ प्रयत्न गरिरहेछौँ र फ्युचरमा पनि त्यस्तो खालको अलिकति युवाहरूलाई सस्टेन गर्न सक्ने खालको प्लानहरूको लागि हामी छलफल गरिरहेछौँ। सम्भवतः यो आउँछ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु। कोरोनाको कहरमा हामी छौँ, लकडाउन समाप्त भए पनि कोरोना भने समाप्त भएको छैन। यस बखतमा यस्ता विपदमा चाहिँ सङ्घ संस्थाहरूको निकै ठुलो भूमिका रहने गर्छ। आफ्नो समुदायलाई कसरी जोगाउने हो, आफ्नो समुदायमा के कस्ता किसिमका समस्याहरू छ भन्ने कुरामा चाहिँ आफ्नो समुदायकै सङ्घ संस्थाहरूको ठुलो महत्त्वपूर्ण हात हुने भएकाले अब यो हाम्रो परम्परागत सूचना प्रथा प्रणालीहरू, अब सूचना प्रवाह गर्ने प्रणालीहरू छन्। हाम्रो समुदायको लागि
चाहिँ हाम्रा संस्थाहरूले के पहल गरेको छ जस्तो लाग्यो? समीक्षात्मक रूपलाई हेर्दाखेरि तपाईँको आफ्नो विचारमा चाहिँ अझ योभन्दा बढी गर्नुपर्थ्यो गुरुङ समुदायको लागि, अथवा यति चाहिँ ठिक छ, हामीले जे गर्यो हामी ठिक छ जस्तो लाग्छ यहाँलाई? वास्तवमा भन्दा यहाँले भन्नुभएको ठिकै हो। हाम्रो आफ्नो जात जातिको चाहिँ उत्थानको लागि चाहिँ जिम्मेवारी बोकेको यो हामी जस्तो छाता संस्थाहरू छ जसले चाहिँ हाम्रो समुदायको नै हक हित र संरक्षणको लागि काम गर्दछ होइन। अनि हामीले जुनै पनि अप्ठ्यारो परिस्थितिमा चाहिँ अब सङ्घ संस्थाको ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ। अब यो बेलामा चाहिँ अहिले तमु हिउलत छोजदी गुरुङ राष्ट्रिय परिषदले चाहिँ अब हामी चाहिँ जुन फिजिकल्ली रूपमा भेटघाट गरेर हाम्रो जुन कार्यक्रमहरू गर्न नसक्ने, अब वास्तवमा भन्दाखेरि यो गुरुङ समुदायको चाहिँ एउटा धर्म संस्कृति र त्यसलाई संरक्षण र सम्वर्धन गर्ने पनि एउटा यसको गुरुङ राष्ट्रिय परिषदको अथवा गुरुङको संस्थाको चाहिँ एउटा जिम्मेवारी हो होइन। यो कुरालाई चाहिँ अब कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरामा अब तमु हिउलत छोजदीले चाहिँ एउटा अभियान यो लकडाउनमा जुन सुरु गरेको छ त्यो वास्तवमा एकदमै सराहनीय पनि छ। अध्यक्षज्यू यही हुनुहुन्छ होइन। उहाँको नै इनिसिएसनमा चाहिँ अब हामीले तमु हिउलत छोजदी गुरुङ महिला राष्ट्रिय परिषद र नेपाल तमु विद्यार्थी छोजदी केन्द्रीय समितिले चाहिँ विभिन्न यही जुम संवाद जुमको जुन माध्यमबाट हामीले विभिन्न विषयमा चाहिँ विभिन्न टपिकहरूमा चाहिँ यो कुरालाई के अरे एउटा मिटिङहरू वस्तुगत रूपमा छलफलहरू गर्ने कुराहरू पनि हामीले यो अवधिमा गर्न पाएका छौँ होइन। अब यो बेलामा त झन् यति हामीलाई एउटा अवसरको रूपमा पनि भयो, किनभने हामी गुरुङहरू विभिन्न ठाउँमा विश्वको विभिन्न ठाउँमा छरिएका रहेका छौँ, तर यो प्रविधिले चाहिँ हामीलाई एकै ठाउँमा जोडेर होइन हाम्रो जुन विभिन्न विषयवस्तुहरूमा चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम त्यस्तो खालको कार्यक्रमहरू बेला बेलामा हामीले गरेका छौँ। तमु हिउलले मात्रै र विद्यार्थीले मिलेर हामीले हाम्रो समाजमा यो सरकार हाम्रो सरकारमा पर्ने खालको विषयवस्तुहरू जस्तै बालबालिकाहरूको लागि शैक्षिक विकास एवं कोभिड-19 को प्रभाव भनेर हामीले डाक्टर सुनमाया राई उहाँले युकेबाट चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो होइन। अब त्यस्तै गरी तमु जातिमा प्रयोग कार्य भनेर उहाँले चाहिँ युकेबाट यार्जङ तमुज्यूले चाहिँ हाम्रो उहाँले चाहिँ यो प्रेजेन्टेसन गर्नु भएर विभिन्न गुरुङहरूलाई जोडिएर हामीले यो कुराहरू गर्न पाएका थियौँ। त्यस्तै गरी राष्ट्रिय जनगणना 2078 र तमुहरूको सरकार विषयमा पनि हामीले प्राध्यापक डाक्टर योगेन्द्र गुरुङज्यूलाई चाहिँ उहाँको प्रेजेन्टेसन राखेर हामीले अन्तर्क्रियात्मक कार्यक्रमको राखेका थियौँ। त्यसै गरी खेमा तमु जातिमा चाहिँ खेमाको महत्त्व भने हाम्रो धर्म अनुसार खेमा भनेको के हो भन्ने कुराहरूमा चाहिँ पूर्व प्राध्यापक सहप्राध्यापक नारायण लेङ्गे गुरुङज्यूलाई प्रस्तुतिकरणको लागि उहाँलाई राखेका थियौँ। त्यसै गरी हालसालै 5औं हाम्रो जुम श्रृङ्खला हरेक हप्ता हामीले गर्छौँ। त्यसमा चाहिँ निजामती सेवामा गुरुङहरू भन्ने विषयमा चाहिँ हामीले पूर्व सचिव दोलकबहादुर गुरुङज्यूलाई राखेर प्रेजेन्टेसन गरेका थियौँ। त्यसै गरी तमु हिउलत छोजदी गुरुङ राष्ट्रिय परिषद राखेका विभिन्न जुन श्रृङ्खलाहरू थियो, जस्तै हाम्रो यो भाषा लिपिको कुराहरूदेखि लिएर यो अन्य विभिन्न विषयवस्तुहरूमा चाहिँ उहाँले राख्नुभएको कार्यक्रमहरूमा हाम्रो तमुसीहरू चाहिँ जोडिएर चाहिँ यो अवधिलाई एउटा अवसरको रूपमा पनि वास्तवमा मैले अघि नै भनिसकेँ लिएका छौँ होइन। हाम्रा कुराहरू अन्तर्क्रियात्मक कुराहरू हामीले एकै ठाउँमा बसेर गर्न नसक्ने कुरा पनि आज हामीले यो जुम संवाद यो प्रविधि चाहिँ अपनाएर चाहिँ एक आपसमा यो कुराहरू सेयर गर्न पाएका छौँ होइन। त्यही भएर तमु सङ्घ संस्थाको भूमिका चाहिँ एकदम ठुलो छ र हाम्रो अध्यक्षज्यूको जुन किसिमको इनिसिएसन उहाँको पहल छ त्यो नै एकदमै राम्रो रह्यो। यो अवधिभर हामीलाई चाहिँ देशका गुरुङहरू चाहिँ हामी जोडिन पायौँ होइन, हाम्रो कुराहरू राख्न पायौँ र एक आपसमा अन्तर्क्रिया पनि गर्न पायौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब जस यो लकडाउन अवधिमा पनि अरू विभिन्न हामीलाई असुविधा समस्याहरू भए पनि यो हिसाबले चाहिँ हामीले एउटा सकारात्मक रूपले यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। समीक्षात्मक रूपमा भन्नुपर्दाखेरि तमु हिउलत छोजदीले आफ्नो समुदायको लागि आफ्नो समुदायको हितको लागि चाहिँ धेरै पहलहरू गरेको भन्ने कुराहरू जानकारी गराइसक्नु भएको छ, तपाईँको माझमा पनि राखिसक्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो अनुभव गर्नुहोस् त, पर्याप्त थियो गुरुङ समुदायको लागि उहाँहरूको पहलहरू?
अहिले हाम्रो यो गुरुङ तमु छोजोदी गुरुङ राष्ट्रिय परिषदबाट गरेको जुन जुम श्रृङ्खलाहरूले चाहिँ मलाई लाग्छ धेरै गुरुङ साथीभाइहरूलाई चाहिँ एक ठाउँमा ल्याएर हामीभित्र लागेको कुराहरू हामीले सेयर गर्ने मौका एकदमै ठुलो, यो चाहिँ हाम्रो शोभाजीले भन्नुभयो जस्तै यो हामीलाई जोडाएको एउटा राम्रो पक्ष पनि हो कोभिड-19ले भनेर लिनुपर्छ। र मात्र नेपालभित्रको मात्रै नभइकन संसारमा छरिएर रहेका गुरुङहरूलाई एक ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ यो जुम श्रृङ्खलाहरू गर्न सफल भयो। तमिउला छोजदीलाई त्यस मानेमा चाहिँ म धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। त्यसै गरी विभिन्न क्षेत्रका चाहिँ यो श्रृङ्खलाहरू ल्याएर जुन हामीलाई चाहिँ एउटा शिक्षा पनि भनौँ न, शिक्षा पनि हामीले पाएको जस्तो मैले महसुस गरेको छु। र अब अहिले म फर्केर पर्यटन क्षेत्रको कुराहरूमा आउँदाखेरि चाहिँ जस्तो हाम्रो यो पर्यटन क्षेत्रमा पनि यो साधारण कुराले चाहिँ हामीले जुन व्यवसाय दिने, जागिर दिने र जागिर पाउनेहरूको लागि चाहिँ सरकारले एक किसिमको नीति ल्याउनु पर्छ भन्ने हामी एकदमै जोरदार माग गरेका छौँ। हाम्रो पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्थाले पनि के अरे यो पर्यटन क्षेत्रको पर्यटन मन्त्रीलाई पनि एउटा ज्ञापन पत्र बुझाएको छ र यो क्षेत्रमा विभिन्न राहत प्याकेजहरू ल्याउनु पर्छ भन्ने हामीले एउटा जोरदार माग राखेका छौँ। त्यसमा पनि अब कुन किसिमको र कसलाई कति खालको कुन किसिमको प्याकेज दिने भन्ने विषयमा त यो हाम्रो पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूसँग बसेर सरकारको पक्षबाट पनि र संस्थाको तर्फबाट पनि निकै नै यो तपाईँको चाहिँ धेरै मिटिङहरू राखेर अनि त्यसपछि मात्रै हामीले राहतको प्याकेजहरू ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। र संस्थाको तर्फबाट कुरा गर्नुहुन्छ भने हामीले आफ्नो संस्थागत हिसाबबाट विभिन्न ठाउँमा चाहिँ हामीले राहतहरू वितरण गऱ्यौँ। यो 4 महिनाको अवधिमा हामीलाई यो सङ्क्रमण हुन्छ कि भन्ने एउटा चाहिँ शङ्का हुँदा पनि हामीले त्यो आवश्यक महसुस भएको ठाउँहरूमा चाहिँ हामीले गएर विभिन्न क्षेत्रमा धेरै लगभग 7 लाख प्लसको नै हामीले राहत वितरणहरू गर्न सफल भयौँ। वडा आफ्नो यो वडा कार्यालयमा वडामा रहेका व्यक्तिहरू लगायत यो फोर्म सङ्कलन गर्ने व्यक्तिहरू लगायत थुप्रै चाहिँ क्षेत्रहरूमा गर्ने मौका पायौँ। जस्तो मृगौला पीडितहरूदेखि लिएर सबैलाई नै हामीले राहत वितरणहरू गर्ने मौका पायौँ र गर्न सक्यौँ। र त्यसै गरी पर्यटन क्षेत्रमा पनि हामीले यो जुन हामीलाई सहयोग गर्ने हाम्रो गाइड पोर्टर दाजुभाइहरूलाई पनि हामीले राहत प्याकेज ल्याउने अथवा राहत वितरण गर्ने हाम्रो एउटा चाहिँ प्लान छ। त्यो प्लान अब बाँकी छ। यो लकडाउन अलिकति खुकुलो भए पश्चात हामीले त्यो क्षेत्रमा रहेका पर्यटन क्षेत्रका मजदुर अथवा गाइड पोर्टर्स दाजुभाइहरूलाई पनि हामीले राहत वितरण गर्ने हाम्रो एउटा चाहिँ प्लान अझै बाँकी छ। तपाईँसँगै मैले जोडिन चाहे यो पर्यटन क्षेत्रमा चाहिँ अब जुन अब ठमेलको स्थिति हेर्नु पर्दाखेरि सटरहरू धेरै बन्द भएको अवस्था छ, भाडा तिर्न सक्ने अवस्था रहेन, महँगो भाडा भएकै कारण अब यो पर्यटन क्षेत्र अब उस्कनको लागि धेरै समय लाग्ने र के हो कसो हो भन्ने अवस्था नै छैन भन्ने कुराहरू पनि आयो। पर्यटन व्यवसायमा जो व्यक्तिहरू लागिरहनु भएको छ, जसले त्यसै क्षेत्रमा सपना बुनिरहनु भएको थियो, उहाँहरूको सपना अहिले खरानी उडिरहेको छ भन्ने कुराहरू पनि आयो र व्यवसाय परिवर्तन गर्ने दिन प्रतिदिन लर्को बढिरहेको छ भन्ने कुराहरू पनि आयो। तपाईँ पर्यटन मन्त्रालयसम्म पुगेर छलफल गरिरहनु भएको छ, सङ्घ संस्थाहरूसँग बसेर अब यो पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि कुराकानी गरिरहनु भएको छ। गुरुङ समुदायमा चाहिँ यसरी पर्यटन क्षेत्रमा लागिरहनु भएका सपना देखिरहनु भएका व्यक्तिहरूले चाहिँ पर्यटन क्षेत्र छोडेर अन्य अब व्यवसाय लाग्नतर्फ लागेका व्यक्तिहरू कोही हुनुहुन्छ अथवा तपाईँहरूले के गरिरहनु भएको छ? हजुर, यो पहिला ठमेल क्षेत्रमा रहेका पर्यटन व्यवसायीहरूको कुरा गर्नुपर्दा भर्खरै अस्ति लगभग 2-3 हप्ता अगाडि मात्रै ठमेल क्षेत्रका घर धनीहरू लगायत पर्यटन व्यवसायीहरूसँग बसेर चाहिँ यो रेन्टमा चाहिँ केही मिना गर्ने चाहिँ त्यो कुरामा चाहिँ घर धनीहरूबाट चाहिँ निर्णय गरेर त्यो कुरा भइसकेको छ। त्यसमा मलाई लाग्छ यो रेन्टको विषयमा चाहिँ केही हदसम्म हामीले चाहिँ त्यसलाई अलिकति सहज बनाउन तिर लागिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि जुन तपाईँले भन्नुभयो हाम्रो गुरुङ पर्यटन व्यवसायीहरू चाहिँ कतै अर्को व्यवसायतिर
लाग्नु भएको कुरा त्यो अब यस्तो हुन्छ तपाईको आफ्नो यो जुन पर्यटन क्षेत्रमा लगभग 15-20 वर्ष चाहिँ उहाँहरूले बिताइसक्नु भएको अवस्थामा फ्याक्ट यो व्यवसायलाई छोडेर अर्को व्यवसायमा लाग्न पनि त्यति सजिलो चाहिँ छैन। त्यसकारणले उहाँहरूले अहिलेको समयमा यो कोभिड-19ले ल्याएको यो असहज परिस्थितिमा चाहिँ उहाँहरूले त्यो सर्भाइभ गर्नको लागि सानोतिनो अर्को व्यवसाय गरेको चाहिँ थाहा छ होइन। तर मलाई जहाँसम्म लाग्छ यो उहाँहरूको यो 15-20 वर्षको लगानी गरेको थलो चाहिँ उहाँले फ्याट्ट छोडेर अर्को व्यवसायमा चाहिँ लाग्नुहुन्न। र मैले अघि भनेको जस्तै तपाईँलाई सरकार अथवा राज्यको तर्फबाट चाहिँ हामीलाई केही त्यस्तो खालको प्याकेजहरू आएको अवस्थामा हामी एकदमै पोजिटिभ छौँ होइन। यो पर्यटन व्यवसाय चाहिँ लगभग तपाईँको अब यो हवाई यात्रा भनौँ न हवाई रुटहरू चाहिँ खुल्ला भएको अवस्थामा जस्तो भदौ 1बाट खोल्ने समाचारले हामी एकदमै हामीमा चाहिँ खुसी लागेको छ। त्यस कारणले यदि त्यो हवाई बाटोहरू रुटहरू खुल्ला भयो सेड्युल फ्लाइटहरू चल्न सक्यो भने हामीलाई लाग्छ यो जुन तपाईँको सोसियल डिस्टेन्सिङ अथवा हामीले चाहिँ यो स्वास्थ्यतर्फ पनि ध्यान दिँदै चाहिँ केही बिस्तारै चाहिँ हामीले पर्यटनहरू चाहिँ ल्याउन हामी सफल अवश्य नै हुन्छ भन्ने मलाई लाग्छ। र पर्यटन व्यवसायहरूको यो जुन उहाँहरूमा मैले यसो बुझ्दाखेरि चाहिँ उहाँहरूमा पनि त्यति विधि निराशै चाहिँ छाएको छैन। र राज्यको क्षेत्रबाट केही प्याकेजहरू ल्याइदिएको अवस्थामा चाहिँ हामीलाई अझै माथि आउन अथवा फर्केर आउनको लागि चाहिँ हामीलाई अलि सहज हुन्छ भन्ने हामीले चाहिँ त्यो सोचेर सबैको चाहिँ त्यो भावना छ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। लकडाउनमा धेरै राम्रा कामहरू गरिरहेको छ भन्ने कुराहरू जानकारी गराइसक्नु भएको छ। तपाईँले गरिरहनुभएका पहल तपाईँले गरिरहनुभएका आफ्नो समुदायको हितको लागि गरिरहनुभएका सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कोरोना कोभिड भनौँ विभिन्न परम्पराहरू हेर्दाखेरि पनि हाम्रो आफ्नै आदिवासी जनजातिहरूको सूचना प्रवाह गर्ने आफ्नै परम्परा प्रथा खानपान आस्थाहरू छन्। गुरुङ समुदायमा चाहिँ यो नियन्त्रण कोरोना नियन्त्रण गर्नको लागि देशमा नियन्त्रण गर्नको लागि कस्ता किसिमका यो परम्परा प्रथाहरू प्रयोग गरिरहेको छ कतिको प्रयोग भइरहेको छ जस्तो लाग्छ यहाँलाई चाहिँ? खासमा चाहिँ के छ भने हाम्रो गुरुङको जुन खानपिनको शैली छ नि गाउँघरको यहाँ सहरको त नभनौँ सहरमा त एक खालको चाहिँ मिटिगेसन भइसक्यो होइन। सबैको चाहिँ सबै मान्छेहरूको चाहिँ एकै खालको चाहिँ खानपिनको शैलीको विकास भइसक्यो सहरमा त होइन। तर गाउँघरमा जुन किसिमको खानपिन छ नि ढेँडो खाने पिठो खाने या चाहिँ तपाईँको त्यहीँको अर्ग्यानिक खानेकुराहरू खाने अनि त्यहाँ चाहिँ तपाईँको खाना खाएर त्यसपछि काम गर्ने जुन त्यो कारणले गर्दाखेरि चाहिँ इम्युनिटी पावर चाहिँ बढेर जान्छ नि त होइन। त्यो चाहिँ तपाईँको गुरुङको लागिमा गुरुङको भनेर छुट्टै स्पेसल आइपिजहरूमा आदिवासी जनजातिहरूमा छुट्टै कुरा त छैन होइन। र पनि गुरुङहरूले जुन हिसाबको उनीहरूको जीवनशैली छ जुन हिसाबको उनीहरूको चाहिँ खानपान गर्ने चाहिँ उनीहरूको परम्परा छ जुन हिसाबले उनीहरू हिँड्ने अथवा रिचुअल्सहरू छ उनीहरूको त्यसले चाहिँ उनीहरूको आफ्नो शरीरमा चाहिँ इम्युनिटी पावर चाहिँ बढाउने काम चाहिँ गरेको छ। इम्युनिटी पावर बढ्ने कारणले गर्दाखेरि स्वाभाविक हिसाबले कोरोनासँग लड्ने चाहिँ प्रतिरोधात्मक क्षमता त बढाएको छ त्यो हिसाबले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर मैले एउटा यहाँलाई जिज्ञासा राख्न चाहे अब तमु हिलो छोजदीले अब तपाईँ रहेर तपाईँको टिमले चाहिँ तपाईँको परिवारले चाहिँ विभिन्न कार्यक्रमहरू गर्यो यो लकडाउनको अवधिमा पनि। यो कार्यक्रममा पनि ती कार्यक्रमहरूमा पनि वैचारिक विचारहरू पनि आइयो। अब तमु समाजभित्रमै धेरै यस्तो कुराहरू अस्पष्टता रह्यो किन होला त? वैचारिक भन्न खोज्नु भएको मतलब धर्मको कुरामा पनि अब बौद्ध धर्मतिर जाने हो कि अब आफ्नो बौद्ध धर्म नै सम्हाल्ने हो कि भन्ने कुरामा पनि एउटा गुरुङ समुदायमा एउटा विवाद चलिरहेको छ। मैले कोरोना सँगसँगै यो कुरा पनि जोडेँ। तपाईँहरूले धेरै कार्यक्रमहरू त गरिरहनु भएको छ यो सँगसँगै पनि तपाईँहरूको अलिकति अस्पष्टता छ समुदायमा के कारणले होला? तपाईँ अध्यक्ष भएकै नाताले मैले यो जिज्ञासा राख्न चाहेँ। एकदमै यो छोजदी गुरुङ राष्ट्रिय परिषदको चाहिँ देशभरि 7वटा प्रदेशमा प्रदेश कार्य समिति छ। देशभरि 65वटा जिल्लामा यसको जिल्ला कार्य समिति छ। विशेष सदस्य संगठनहरू 4वटा विशेष सदस्य संगठनहरू छ। तमु बौद्ध सेवा समिति तमु पेलु संघ लगायतको। त्यसपछि हाम्रो महिला विद्यार्थी र युवा जस्तो भातृ भगिनी संस्थाहरू छ। 40वटा आबद्ध संस्थाहरू छन् हामी यहाँ काठमाडौँ र पोखरामा गरेर
अनि अन्तर्राष्ट्रिय हितैषी संस्थाहरू 18वटा रहेको छ। यसरी यो संसारभरिको गुरुङहरूको बीचमा चाहिँ हामीले जुन अहिले शोभाजीले पनि तपाईँहरूलाई जानकारी गराउनु भयो, महिला र विद्यार्थीहरू लिएर हामी युल छोन्जतीले सबैले चाहिँ यो विभिन्न विषयमा जुमको माध्यमले चाहिँ संवादहरू चलाउँदै आएका छौँ। युल छोन्जतीको अहिले 11औं संवाद चाहिँ हुन गइराखेको छ भने महिला र विद्यार्थीहरूको चाहिँ 6औं संवाद हुन गइराखेको सन्दर्भ छ। यो सन्दर्भमा चाहिँ जुन केही धार्मिक हिसाबले चाहिँ विवाद होइन, छलफल र बहसहरू भएको छ, त्यो हिसाबले चाहिँ लिनको लागि म निवेदन गर्न चाहन्छु। यो चाहिँ कोभिडको बेलामा चाहिँ नयाँ कुरा आएको पनि होइन, फेरि यो कोभिडको कारणले गर्दाखेरि नयाँ विचारहरू जन्मिएको, नयाँ अहिलेको नै जन्म भएको नयाँ विचारहरू, त्यो हिसाबले पनि बुझ्नु भएन। यो चाहिँ पुरानै कुरा हो। हाम्रो कुरामा चाहिँ के भन्नु होला भने हामी त कस्तो समुदाय हो भने के अरे चाहिँ बुद्ध पूर्णिमाको दिन चाहिँ गाउँमा बुद्ध पूर्णिमाको दिन बुद्ध जयन्तीको दिनमा पनि चाहिँ तपाईँको चाहिँ के अरे पूजा गरेर कुखुरा काटेर बोका काटेर खाने जात हो नि हामी त। त्यस्तो समुदायको मान्छे थियौ नि त। पछाडि के भयो भने होइन, भगवान गौतम बुद्ध चाहिँ नेपालमै जन्मिएको, बुद्ध पूर्णिमाकै दिन त यो गर्न नहुँदो रहेछ, बुद्ध जयन्तीकै दिनमा त भन्ने हिसाबले हामीले फेरि अगाडि या पछाडि गर्नतर्फ लाग्यो नि। त्यसैले सांस्कारिक हिसाबले चाहिँ हामी बोन संस्कार अंगीकार गर्छौँ। त्यसैले बोन संस्कार अंगीकार गरेपछि धर्म पनि हामीले बोनै लेखौँ भन्ने एउटा अभियान छ आफ्नो पहिचानको खोजीको सन्दर्भमा। तर यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ एउटै जाति, एउटै भाषा, एउटै संस्कृति र एउटै धर्मको मात्रै जुन एकाधिकार छ नि, यसको अन्तको लागि चाहिँ भगवान गौतम बुद्ध चाहिँ यही जन्मिएको र हामीले पनि चाहिँ कर्मकाण्ड चाहिँ बोन भए पनि धर्मकाण्ड चाहिँ हामीले केमा गरिरहेछौँ भने हिन्दू बुद्धिज्ममा गरिरहेछौँ नि, हिन्दुइजममा त होइन नि त हाम्रो। यस्तो पनि छ नि अब अध्यक्षज्यू, अब तमुहरूको धार्मिक क्रियाकलापहरू हेर्दाखेरि तपाईँले भने अब हामीले लिन सक्छौँ बोन धर्म, यसरी अब लिइरहेका छौँ, हामी यसरी गरिरहेका छौँ भन्ने कुराहरू पनि आयो। धार्मिक क्रियाकलाप हेर्दाखेरि गुरुङ समुदायमा जुन धार्मिक क्रियाकलापमा चाहिँ अब कुनै समुदायले चाहिँ अब कुनै व्यक्तिहरूले अब बाहुनलै ल्याएर चाहिँ पूजापाठ गर्ने, कुनैले चाहिँ अब बौद्धिक धर्म बुद्धिस्ट धर्म परम्परा अनुसार गर्ने। अब यस्तो हुँदाखेरि चाहिँ अब धर्मको रूपमा गुरुङ समुदायमा एकता हुनको लागि त चुनौती रह्यो नि त। अब यस्तो हो कुरा, कस्तो हो भन्नुलाई भने हामी नेपालमा गुरुङको मात्रै होइन, खसकरण र चाहिँ हाम्रो समुदायमा छ। हामी त कस्तो हो भन्नु होला भने आदिवासी जनजाति मध्येमा गुरुङको हिसाबले तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब बिस्तारै चाहिँ कस्तो हाम्रो सङ्घ संस्थाहरूको प्रभावको कारणले गर्दाखेरि के हुँदैछ भने सबैले सो पहिचानको खोजी गर्दैछ क्या। हिन्दूकरण र खसकरणको कारणले गर्दाखेरि हिन्दू संस्कार र संस्कृति यति धेरै एसिमिलेट भएको छ कि हामी त्यहाँबाट माथि उठ्ने चाहिँ प्रयत्न गरिरहेछौँ नि त। त्यो चाहिँ केही न केही मात्रामा छ। त्यसैले खास गरिकन पूर्वको सन्दर्भमा हेर्ने हो, 1 नम्बर प्रदेशमा हेर्ने हो भने चाहिँ गोर्खा राज्यको विस्तारको क्रममा चाहिँ कयौं हाम्रो चाहिँ गुरुङ दाजुभाइहरू, हाम्रो परिवारको सदस्यहरू त्यो क्षेत्रमा पनि पुगे। त्यसपछि यता पश्चिमको भन्दा अझै त्यता चाहिँ हिन्दूको चाहिँ संस्कार र संस्कृतिको प्रभाव धेरै छ। तर तपाईँले हेर्नुभयो भने 46 पछाडिको क्रममा हेर्नु हो भने आज 78 को जनगणनामा हेर्नुभयो भने हामी त हिन्दूको प्रतिशत जम्मा 32मा ल्याएर झारेछौँ नि त। अब यस्तो पनि छ, अब तपाईँले 2046 साललाई फर्केर हेर्दाखेरि चाहिँ होइन, अब तमुहरू चाहिँ अब बौद्ध धर्ममा लाग्ने लर्को लामै लाग्यो। अनि पूर्वतिर हेर्दाखेरि गुम्बाहरू पनि बनाए। अहिले हामी काठमाडौँमै हेर्न सक्छौँ अब यो तमु बौद्ध गोन्पा बनाएको छ। अब फेरि अहिले पछि चाहिँ आएर फेरि के भन्छ भने बौद्ध धर्म नमान्ने, अब बोन धर्म मान्ने भन्ने कुरा आयो नि। यो त न्यायसङ्गत भए जस्तो त लाग्दैन मलाई, कि कसो? होइन होइन, यस्तो हो, यो चाहिँ अहिले आएर फेरि यो मानौँ भने होइन। पहिलेदेखि नै हाम्रो यो सबै संस्कारी कुराहरू थियो। जो जसले चाहिँ तपाईँको बुद्धिज्ममा विश्वास, धर्म भनेको त आस्थाको कुरा पनि हो होइन, जसले बुद्धिज्ममा विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ बौद्ध धर्म लेख्ने। हामी हिन्दू त कुनै हिसाबले पनि हुँदै होइनौँ र हुन सक्दैनौँ पनि हिन्दू त होइन, किनभने हाम्रो वर्ण व्यवस्थामा हाम्रो विश्वासै छैन र हामी त्यो ठाउँको मान्छे नै होइनौँ। त्यसैले चाहिँ हामी हिन्दू त हुँदै होइनौँ। बुद्धिस्ट र बोनमा चाहिँ आफ्नो आस्था र विश्वास अनुसार चाहिँ बुद्धिस्ट र बोन चाहिँ लेखाउने हो। त्यसैले बुद्धिस्ट र बोन लेखाउने कुरा चाहिँ नयाँ कुरा पनि होइन,
पुरानै कुरा हो। आजभोलि अलि धेरै चाहिँ राष्ट्रिय जनगणना आएको हुनाले अलिक छलफल धेरै भएको मात्रै हो। अब राष्ट्रिय जनगणना अब नजिकै गर्दाखेरि चाहिँ अब यस्तो बोन धर्म लेखाउने भन्ने कुराहरू पनि आयो। होइन, बौद्ध धर्म लेखाउने जसले बौद्ध धर्म लेखाउन चाहनुहुन्छ गुरुङहरू, बौद्ध धर्म लेखाउनेहरूको लागि युल सोझदीले उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छ। लेखाउनुहोस् है भन्छौँ हामी, त्यो हाम्रो अभियानै हो। बुद्धिस्ट र बौद्ध लेखाउने हाम्रो अभियानै हो। त्यो चाहिँ कुनै विवाद होइन त्यो हो। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। म जेएस गुरुङसँग जोडिन चाहन्छु। अध्यक्षज्यू, तपाईँ एउटा युवा भएकै नाताले आगामी दिनमा मैले भनिसकेकी छु अघि नैदेखि नै कोरोना अन्त्य भइसकेको छैन। आगामी दिनमा हाम्रो समुदायलाई उठाउनको लागि, हाम्रो समुदायमा परेका विपदहरूका लागि अब धेरै कुराहरू हामीले सुनिसकेका छौँ। गुरुङ समुदायमा धेरै असर परेको छ। गुरुङ समुदायमा नभएर सिङ्गो विश्वमा नै यो असर परेको छ। हामीले चाहिँ आफ्नो समुदायको लागि चाहिँ के कदमहरू चाल्न सकिन्छ, के पहलहरू गर्न सकिन्छ, हाम्रो भूमिका कस्तो रहन सक्छ होला, त्यसमा पनि युवाहरूको भूमिका कस्तो रहन सक्छ होला आउने दिनहरूमा चाहिँ? यसो हाम्रो विगतको यस्तो महाव्याधिहरू महामारीहरू हेर्दै गयो भने कुनै न कुनै नयाँ टेक्नोलोजी चाहिँ दिएर गएको छ। खास गरिकन युरोपमा भएका त्यस्ता महाव्याधिहरू जसले चाहिँ नयाँ टेक्नोलोजीहरूको चाहिँ विकास गरेर गयो। त्यस्तै गरेर अहिलेको झन् यो विश्वव्यापी रूपमा चाहिँ फैलिएको कोरोनाले स्वाभाविक नयाँ चिजहरू दिएर जान्छ। हामीले त्यहीको उपज आज जुमको यो भर्चुअल संवादमा विभिन्न ठाउँबाट चाहिँ बस्न पनि पाइरहेछौँ। टेक्नोलोजिकल्ली हाम्रो समाजलाई यसले सिफ्टिङ गरिदिन्छ। अब हामीले जस्ताको तस्तै पहिले जस्तो त्यस्तै तरिकाले सर्वाइभ गर्न सकिँदैन। त्यसकारण आदिवासी जनजातिहरूको जुन खालको हामी खास गरिकन कि त विदेशमा चाहिँ जागिर गऱ्यौँ कि चाहिँ कृषि पेसामा रह्यौँ। बिचको हामी व्यवसायको पेसामा अत्यन्तै कम छौँ। व्यवसायलाई पनि कसरी चाहिँ आधुनिकीकरण गर्ने भन्ने कुरा चाहिँ अब हामी त्यो कृषि पेसालाई कसरी आधुनिक गरेर त्यसलाई व्यावसायिकरणतिर लाने एउटा पाटो हामीले सोच्नुपर्ने। खास गरेर अहिलेको युथ जेनेरेसनहरूले अहिले चाहिँ त्यो सोच्नुपर्ने त्यहाँनिर छ। जसरी हामी एउटा पुरातन शैलीमा आएको थियो त्यो चाहिँ सिफ्टिङ गरेर अझै नयाँ शैलीमा चाहिँ जानुपर्छ। जसरी हामीले एउटा मात्रै उदाहरण दिन्छु, यो कोभिड-19कै सन्दर्भमा, लकडाउनकै सन्दर्भमा एउटा चाहिँ युवाहरूको जमात चाहिँ सडकमा आएको थियो, इनफ इज इनफ भन्ने। त्यो इनफ इज इनफ भन्ने युवाहरूमा चाहिँ एउटै अभियानले के गरेको थियो, सबै युवाहरूलाई चाहिँ सडकमा लिइरहेका थियो। फेरि त्यो अहिलेको युथ जेनेरेसनहरू नयाँ तरिकाले चाहिँ अगाडि बढ्न चाहन्छन् भन्ने कुरा त्यसले देखाएको। त्यस्तै इन्डिजिनियस कम्युनिटीका युथहरूले पनि अब पहिले हाम्रा अग्रजले गरिरहेका जुन खालको चाहिँ पेसा व्यवसाय अनि थिए, ती पेसा व्यवसायहरूलाई फरक तरिकाले सोच्नुपर्छ। हामीले पनि त्यो फरक तरिकाले कसरी लान सकिन्छ, खास गरेर एग्रिकल्चरमा डिपेन्ड भएको हाम्रो कम्युनिटीलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ एउटा, र व्यवसायमा भर्खरै ताते सर्दै गरेका हाम्रो चाहिँ आदिवासी जनजाति युथहरू जुन छ उहाँहरूलाई कसरी सस्टेन गरेर त्यसलाई फरक तरिकाले चाहिँ त्यही व्यवसाय तर फरक तरिकाले कसरी गराउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरिरहेछौँ। र युवा महासङ्घको तर्फबाट यही विषयमा पनि संवादहरू चाहिँ गरिरहेछौँ। भर्खर सुरुवात गरेका छौँ हामीले। त्यो मार्फत पनि केही चाहिँ वे आउटहरू चाहिँ हामीले खोज्दैछौँ। र विश्वमा भएका जति पनि आदिवासी जनजातिहरू हुन्छ उहाँहरूको एउटा कलेक्टिभ चाहिँ इन्भेस्टमेन्टबाट पनि केही चाहिँ इम्प्लिमेन्ट जेनेरेट नेपालमा गर्न जरुरी छ, गर्नुपर्छ। त्यसो गरियो भने नेपाली युथहरू चाहिँ नेपालमै चाहिँ इम्प्लिमेन्ट हुन जरुरी छ। किन विदेशको इम्प्लिमेन्ट हामी देख्यौँ, हामी कति समस्या हामी चाहिँ मिडल इस्टमा भोग्यौँ, हाम्रा युवाहरूले कति हाम्रा युवाहरूले चाहिँ भारतमै चाहिँ भोगिरहेछन्, भोगे। त्योबाट ल्याउनको लागि आफ्नै देशभित्रको रोजगारी नै महत्त्वपूर्ण हो। मेरो हजुरबाले भन्नुहुन्थ्यो काम गरे मामै माम, कृषि गरे मामै माम भन्नुहुन्थ्यो। अब कृषितिर फर्किने, कृषिसँग सम्बन्धित चाहिँ व्यवसायहरूलाई चाहिँ बढावा दिनेतिर चाहिँ लानुपर्छ, तर पहिलेको जस्तो होइन, नयाँ तरिकाले लानुपर्छ। त्यसमा हामी सबै आदिवासी जनजाति समुदाय चाहिँ खास गरिकन अझै युथ जेनेरेसनले फरक तरिकाले सोच्नु जरुरी छ। यति कुरा राख्छु, धन्यवाद। अब म शोभाज्यूसँग जोडिन चाहन्छु। यो कोरोनाले गर्दाखेरि सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा निकै असर पारेको छ र अब हामीले हाम्रो समुदायको लागि यी विभिन्न कुरामा उठान गर्नको लागि चाहिँ कस्तो किसिमको पहल आवश्यकता छ जस्तो लाग्छ यहाँलाई? हाम्रो यो तमु युल सोझदी गुरुङ महिला राष्ट्रिय परिषदले हामीले अरू यो बेला बेलामा विभिन्न कार्यक्रमहरू पनि, जस्तै गुरुङ महिलाहरूलाई चाहिँ क्षमता अभिवृद्धिको कार्यक्रमहरू होइन, अनि सिपमूलक तालिमहरू, यस्तो खालको कार्यक्रमहरू चाहिँ बेला बेलामा दिँदै आइरहेका छौँ होइन। अब भर्खरै हाम्रो जिएस गुरुङजीले भन्नुभएको जस्तै अब गुरुङ महिला दिदीबहिनीहरू पनि अब नेपालमा मात्रै होइन, विदेशमा नि हुनुहुन्छ र अहिले चाहिँ विदेशबाट चाहिँ नेपाल फर्कने क्रममा चाहिँ धेरै जसो युवाहरू
त्यसमा चाहिँ तमुसीहरू पनि हुनुहुन्छ होइन। म चाहिँ उहाँहरू सबैलाई चाहिँ अब हाम्रो तमुसी हेलो छोजी गुरुङ महिला राष्ट्रिय परिषदको तर्फबाट के आह्वान गर्न चाहन्छु भने सरकारले चाहिँ अब देशमा नै अब रोजगारी सिर्जनाको लागि अब जुन भर्खरै जुन बजेट विनियोजन गरेको छ र त्यसपछि मौद्रिक नीति ल्याएको छ, त्यसले चाहिँ धेरै भन्दा धेरै युवाहरूलाई आकर्षण गर्ने खालको चाहिँ त्यस्तो खालको मौद्रिक नीतिहरू आएको छ र यसलाई चाहिँ हामी तमुसीहरूले अब त्यस क्षेत्रमा लगानी गरेर, जस्तै कृषिमा चाहिँ धेरैभन्दा धेरै चाहिँ सुविधाहरू लोनहरू प्रवाह गर्ने होइन, त्यो एकदमै सुलभ ब्याज दरमा लोन प्रवाह गर्ने, त्यसै गरी अन्य जस्तै रिफाइनेन्सिङको कुराहरू आएको छ। यस्ता कुराहरूमा चाहिँ तमुसीहरू चाहिँ अलिकति हामी चाहिँ यसबारेमा चाहिँ हामीले बुझ्न जरुरी छ र हामीले चाहिँ अब विदेशको भूमिमा होइन आफ्नै नेपालको भूमिमा नै केही गर्न सक्छौँ। एटलिस्ट हामीले आयात मात्रै प्रतिस्थापन गर्ने विभिन्न कृषिका उत्पादनमूलक कार्यहरूमा हामी सहभागी हुन सक्यौँ भने चाहिँ हामीले वास्तवमा रोजगारी पनि आफ्नै देशमा पाउँछौँ, आफ्नै भूमिमा पनि हामी सेवा गर्न सक्छौँ। र अब तमुसीहरू सम्पूर्णलाई, म तमुसीहरूलाई मात्रै होइन सम्पूर्ण तमुसीहरूलाई आफ्नै देशमा बसेर केही गर्न सकिन्छ। जुन सरकारले दिएको जुन सुविधाहरूलाई चाहिँ उपभोग गर्न हाम्रो तमुसीहरू चाहिँ पछि नपरोस् जस्तो लाग्छ। त्यसको लागि चाहिँ हाम्रो तमुसी हेलो छोजी गुरुङ महिला राष्ट्रिय परिषद लगायत तमु विद्यार्थी छ अनि हाम्रो चाहिँ युला जुन हाम्रो मातृ संस्था छ, उहाँ हामी सबैको सहकार्यमा चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ कसरी सरकारसँग पनि हामी सहकार्य गरेर जान सक्छौँ, हाम्रो तमुसीहरूलाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा अगाडि ल्याउने, उहाँहरूलाई चाहिँ यो देशमा नै रोजगारी दिने होइन। अनि हामी आफ्नै देशमा बसेर चाहिँ अब के भन्छ यहीँ बसेर चाहिँ धेरै कामहरू गर्न सक्छौँ। हाम्रो समुदायमा आफ्नो धर्म, आफ्नो संस्कृति, वेशभूषा सबैको संरक्षण गर्दै आफ्नै देशमा बसेर केही गर्न सक्छौँ भन्ने कुरामा हामी निश्चित रूपमा पछि पनि यो कुराहरूलाई पहल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। कमलाज्यू, तपाईँ जानकारी गराइदिनुहोस्, आउने अब दिनहरूमा चाहिँ कोभिड-19ले जुन थला परेको पर्यटन क्षेत्रलाई उठ्नको लागि कस्ता किसिमका योजनाहरू तय गर्नुभएको छ, गुरुङ समुदायका कुन कुन संस्थाहरूले अब पर्यटन क्षेत्रको लागि के सहयोग गर्न सकिन्छ, के अपेक्षा राख्नुहुन्छ गुरुङ समुदायमा, समुदायका सङ्घ संस्थाहरूमा र राज्यसँग तपाईँले के आशा राख्नुभएको छ र अगाडि बढ्नको लागि चाहिँ के योजनाहरू अगाडि बढाइसक्नु भएको छ तपाईँले? अब यो गुरुङ समाज अथवा समुदायबाट के आशा राख्नुहुन्छ भन्ने विषयमा, जस्तो तमु बौद्ध सेवा समितिबाट लगभग केही रकम चाहिँ पर्यटन क्षेत्रका गाइड पोर्टरलाई हस्तान्तरण गर्नको लागि, राहत स्वरूप हस्तान्तरण गर्नको लागि केही रकम चाहिँ हामीलाई गुरुङ पर्यटन व्यवसाय सङ्घलाई चाहिँ हस्तान्तरण गरिसकेको जानकारी गराउन चाहन्छु, एउटा नम्बर सर्वप्रथम। दोस्रोमा चाहिँ के भने हाम्रो अरू विभिन्न सङ्घ संस्था जस्तो हामीलाई सधैँ आवश्यक परेको अवस्थामा तमु हेलो छोजीले पनि सधैँ हामीलाई अग्रसर भएर चाहिँ हामीलाई मद्दत गर्दै आइराख्नु भएको छ र भोलिका दिनमा पर्यटन क्षेत्रमा हामीलाई तमु हेलो छोजीको पनि आवश्यक परेको अवस्थामा मलाई जहाँसम्म लाग्छ उहाँहरू पहिलाको जसरी नै हामीलाई सहयोग गर्न चाहिँ अगाडि आउनुहुनेछ भन्ने चाहिँ मलाई पूर्ण आशा राखेको छु। त्यसै गरी तमुसो महिला परिषदबाट पनि मैले आशा राखेको छु र अब राज्यको कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, विभिन्न तरिकाका प्याकेजहरू उपलब्ध गराइदियो भने केही हदसम्म चाहिँ यो निराशता जुन हामी पर्यटन व्यवसायहरूमा छ त्यो निराशता चाहिँ पोजिटिभ भाइब्समा चाहिँ परिणत हुन्छ भन्ने मैले त्यसरी लिएको छु। र तेस्रो नम्बरमा चाहिँ यो हामी अब कसरी जाने त अगाडि भन्ने विषयमा, अब हाम्रो यो जुन गुरुङ पर्यटन व्यवसाय सङ्घ छ त्यो चाहिँ लगभग अहिले 8 वर्षमा लागिसकेको अवस्था छ र गुरुङ पर्यटन व्यवसाय सङ्घ भनेपछि हाम्रो संस्थालाई अहिले नचिन्ने, जस्तो यति ठुल्ठुलो संस्थाहरू छ जस्तो ट्रेकिङ एसोसिएसनहरू छ टान, नेपाल माउन्टेनियरिङ एसोसिएसन छ एनएमए, नेपाल ट्राभल एसोसिएसन छ नाटा, यी यस्ता विभिन्न हान छ होटल एसोसिएसन, राफ्टिङको एसोसिएसन छ, रेस्टुरेन्ट रेभानहरू छ। यी सबै सङ्घ संस्थाका बिचमा चाहिँ हामी गुरुङ पर्यटन व्यवसाय सङ्घले आफ्नो एउटा
अस्तित्व चाहिँ पहिचान चाहिँ गर्न सफल भएको यहाँलाई म भन्न चाहन्छु। र आजको दिनमा कहीँ कतै पर्यटन क्षेत्रमा केही कुरामा पनि हामी सरसल्लाह गर्नु पर्दाखेरि चाहिँ यी विभिन्न ठुल्ठुला सङ्घ संस्थाले पनि गुरुङ पर्यटन व्यवसाय सङ्घ अथवा हामीले छोटकरीमा जिटिन भनेर चिन्छौँ र जिटिनलाई चाहिँ अहिले पर्यटन क्षेत्रमा नचिन्ने पनि सायद कमै होला। त्यस कारणले पर्यटन क्षेत्रमा हामीले कसरी चाहिँ अब यसलाई रिभाइभ गर्ने भन्ने कुराहरूमा हाम्रो जुन मिटिङहरू भइरहेको छ, यो मिटिङहरूमा गुरुङ पर्यटन व्यवसाय सङ्घले पनि निमन्त्रणा गरेको अवस्थामा पक्कै पनि हामीले सहभागी भएर हामीलाई लागेको कुराहरू राख्नेछौँ र यसलाई चाहिँ हामी समस्त पर्यटन व्यवसाय सङ्घ मिलेर, नट ओन्ली गुरुङ पर्यटन व्यवसाय सङ्घ तर समस्त पर्यटन व्यवसाय सङ्घहरू सबै मिलेर बसेर छलफल गरेर यसलाई कसरी चाहिँ हामीले निश्चित बाटोमा चाहिँ अगाडि बढाउँदा चाहिँ हामी पर्यटन क्षेत्रलाई फेरि रिभाइभ गर्न सक्छौँ भन्ने विषयमा हामी केन्द्रित भएर चाहिँ छलफल गर्दै अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तिममा म अध्यक्ष रेशम गुरुङसँग नै जोडिन चाहे, तपाईँले जानकारी गराइदिनुहोस्। अब आउने दिनहरूमा चाहिँ आदिवासी तमुहरूले आफ्नो क्षेत्र, आफ्नो समुदायको लागि, आफ्ना समुदायका विभिन्न क्षेत्रमा लागिरहनु भएका, विपदमा परेका, अप्ठ्यारामा परेका आफ्नो समुदायलाई अगाडि बढ्नको लागि चाहिँ कस्ता कस्ता किसिमहरू उठाउनुपर्छ होला, कदमहरू चाल्नुपर्छ होला, के छ योजनाहरू? सबभन्दा पहिले हाम्रो चाहिँ के योजना छ भने जुम संवाद, खास गरिकन अनिताजीको चाहिँ धेरै त्यसमा चाहिँ योगदान छ र केही सल्लाहकारजीहरूले पनि धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसलाई हामी कन्टिन्युअसली अगाडि बढाउँछौँ, जसको माध्यमले गर्दा हाम्रो आफ्नो भावनाहरू, हामी विचारहरू सेयर गर्दै अगाडि बढ्छौँ। दोस्रो कुरा चाहिँ विभिन्न हिसाबले दीर्घ रोगीहरू र आफ्नो जीविकोपार्जनमा नै समस्या भएको मान्छेहरूको लागि चाहिँ हिलो छोजदी मात्रै नभएर हाम्रो समुदायमा भएको विभिन्न आबद्ध संस्थाहरू, भातृ भगिनी संस्थाहरू र अन्तर्राष्ट्रिय हितैषी संस्थाहरू मार्फत उहाँहरूलाई चाहिँ हामी साथ सहयोग दिन्छौँ। एउटा सारथीको रूपमा चाहिँ उहाँहरूसँग हामी रहने कुरा चाहिँ तपाईँको टेलिभिजन मार्फत म सबैलाई राख्न चाहन्छु। र सँगै म अन्तमा के निवेदन गर्न चाहन्छु भन्नु होला भने अहिले नेपालको सन्दर्भमा लकडाउन चाहिँ खुलेको छ, तर लकडाउन खुलेको छ भन्ने हिसाबले अब हामी फ्री भयौँ भन्ने हिसाबले कोही पनि मान्छेहरू नहिँडौँ, किनभने बस्ने भने सतर्कता चाहिँ अब त झन् धेरै सतर्कता अप्नाउनु पर्छ। अरू मुलुकहरूमा पनि हेर्नुभयो भने लकडाउन खुलिसकेको पछाडिको अवस्था चाहिँ निकै भयावह भएर गएको अवस्था देखिन्छ। छिमेकी मुलुक भारतमा तपाईँले हेर्नुभयो भने त्यही अवस्था छ। हाम्रो त्यो अवस्था आउन सक्ने सम्भावना एकदमै धेरै छ। त्यसैले म गुरुङ र अन्य आदिवासी जनजाति र सबैलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने पहिलो कुरा त कोभिडबाट हामी बचौँ, त्यसको निम्ति चाहिँ हामीले अपनाउनु पर्ने जति जे सतर्कताहरू छ त्यो अपनाउनतर्फ लागौँ र त्यो अपनाउँदै पनि कुनै पनि किसिमको अप्ठ्यारोहरू पर्दा हिलो छोजदी यहाँहरूसँग साथमा रहेको छ र त्यसको निम्ति हाम्रो आफ्नै किसिमको चाहिँ योजनाहरू चाहिँ बनाएर हामी अगाडि बढेको कुरालाई पनि निवेदन गर्छु। फेरि पनि यो इन्डिजिनियस टेलिभिजन परिवार र तपाईँलाई हामी यो गुरुङ समुदायको चाहिँ कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद छाँजाल। तपाईहरु चारैजनालाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरुको महत्त्वपूर्ण भनाइ र तपाईहरुको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईहरुको यो भनाइले गुरुङ समुदायको लागि केही हदसम्म लाभान्वित हुनेछ भन्ने आशा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। हस्, छाँजाल। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आज भने हामी गुरुङ समुदायमा कोरोना भाइरस कोभिड-19ले कस्तो असर पारिरहेको छ, आगामी दिनमा सङ्घ संस्थाहरूले कस्तो कदमहरू उठाउनु पर्छ र के गर्न सकिन्छ, सङ्घ संस्थाको भूमिका कस्तो रहन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरिसकेका छौँ। यो छलफलले हाम्रो गुरुङ समुदायमा केहीसम्म भए पनि, केही हदसम्म भए पनि लाभान्वित हुनेछ। यो सन्देश हाम्रो समुदायको लागि केही हदसम्म राम्रो हुनेछ, काम लाग्नेछ भन्ने आशा गर्दै भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ। आजको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।